आदरणीय दर्शकबिन महासंघ राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ हामी र यति बेला हामी मोरङको क्षेत्र नम्बर 2 बाट विजय प्राप्त गर्नुभएको मिनेन्द्र रिजालसँग कुराकानी गर्न आएका छौँ। मोरङको 6 क्षेत्र मध्ये करिब करिब 5 क्षेत्रमा वाम गठबन्धनले अग्रस्थान लिइरहँदाखेरि नेपाली काँग्रेसका तर्फबाट मिनेन्द्र रिजालले 2 नम्बर क्षेत्रबाट विजय प्राप्त गर्नुभएको छ। मोरङ क्षेत्र त्यसैमा पनि कोइराला परिवारको साख भएको क्षेत्र, नेपाली काँग्रेसले अगाडिदेखि नै प्राप्त गरिरहेको जितलाई यति बेला वाम गठबन्धनको तर्फबाट निकै धेरै पछाडि परेको छ। नेपाली काँग्रेस यति बेला पछाडि परिरहँदा एउटा साख जोगिएको छ क्षेत्र नम्बर 2 मिनेन्द्र रिजालको विजय पश्चात। उहाँको यो विजय प्राप्त हो कि होइन उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। तपाईँलाई एबी न्यूज खबरको प्रत्यक्ष प्रसारणमा स्वागत छ। धन्यवाद। हामीलाई यो बताइदिनुहोस् कि काँग्रेस माओवादी वाम गठबन्धन जो बनिसके पछाडि क्षेत्र नम्बर 6 रहेको यो मोरङमा एउटा मात्रै क्षेत्र जहाँ तपाईँले चाहिँ विजय प्राप्त गर्नुभएको छ, तपाईँको यो जित मान्नुहुन्छ? अनि पहिलो कुरा त पक्का जित हो, म जिते, चुनाव जिते, त्यसलाई जित नमानेर के मान्ने त? म प्रश्न मैले राम्रोसँग बुझिन या तर अर्को मेरो मतलब 6 क्षेत्र रहेकोमा 5 क्षेत्र वाम गठबन्धनले अग्रसर गर्यो, त्यसमा दुईटा कुरा छुट्याएर कुरा गरौं। संसदीय व्यवस्थामा एउटा सांसद एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित हुने हो। म गिरिजा प्रसाद कोइरालाको पार्टीको सिपाही हुँ। बीपी कोइरालालाई देखेर राजनीति गरे। 25 उहाँलाई एयरपोर्टमा लिन गएपछि म 26 विद्यार्थी चुनावमा लागे। त्यो मान्छेलाई जसले केटाकेटीदेखि सानो स्कूले केटाकेटीदेखि बीपी कोइरालालाई गिरिजा प्रसाद कोइरालालाई देख्यो, त्यो मान्छेले गिरिजा प्रसाद कोइरालाको उत्तराधिकारीको रूपमा यो क्षेत्रमा चुनाव लड्न पाउनु मेरो लागि सौभाग्यको कुरा थियो। त्यो क्षेत्रमा चुनाव जित्नु मैले असाध्य मलाई भगवानले यत्रो ठूलो अवसर दिनुभयो, नेताहरूले मलाई आशीर्वाद दिनुभएको रहेछ र म यहाँको उम्मेद्वार भए चुनाव जिते भन्ने लागेको छ। यो क्षेत्रमा धेरै काम छ, कठिनाई थुप्रै छ, त्यो कठिनाईहरूलाई कम गर्न सक्छु, आत्मविश्वास गर्न सक्छ भनेर पार्टीले गिजोको छोरी सुजाता कोइरालाले मलाई प्रस्तावित गर्नु पार्टीले उम्मेद्वार बनाए, जनताले अनुमोदन गराएको छ। यहाँका पुराना नेताहरूमा पहिले जितिरहनु भयो, पटक पटक जित्नु भयो आमोद दाई को, उहाँको पनि स्वास्थ्यले गर्दा स्वास्थ्य कारणले उहाँ यहाँ आउन सक्नु भएन। उहाँले पनि निरन्तर मलाई गाइडेन्स पनि दिनुभयो, सहयोग गर्नुभयो। उहाँहरूसँग कृतज्ञता, यहाँ पार्टीका साथीहरू सबैलाई म कृतज्ञता ज्ञापन गर्छु। तर मुख्य रूपमा मोरङ क्षेत्र नम्बर 2 मतदाता जसले जितायो, विजयी बनायो, मेरो पार्टीलाई विजयी बनायो, मेरो पार्टीको प्रस्तावलाई अनुमोदन गर्यो, गिरिजा प्रसाद कोइराला क्षेत्रमा बसेर काम गर्ने मलाई अवसर दिएको छ, त्यो जनताप्रति कृतज्ञ छु म। यहाँका पार्टीका साथीहरू सबैजना 101 वरिष्ठ साथीहरू हुनुहुन्छ, थुप्रै वर्षदेखि काम गरेर साथीहरू हुनुहुन्छ, सबैजना साथीहरू एकताबद्ध भएर यो निर्वाचनमा लाग्नु हो। त्यसले मलाई झन् उहाँले दिएको विश्वास स्नेहले यो क्षेत्रमा काम गर्न सक्ने आत्मविश्वास झन् बढाएको छ। अब तपाईँले सोध्नुभयो अरू ठाउँमा जितेन, देशभरिको परिणाम कमजोर आयो भनेर भन्न खोज्नु भयो, परिणाम कमजोर आयो, कसरी आयो मैले धेरै विश्लेषण गर्न सकेको छैन। निर्वाचनको प्रक्रिया यस्तो हुन्छ कि आफ्नो क्षेत्रमा चुनाव लडेपछि बाहिरका कुरा धेरै कम थाहा हुन्छ। खालि अहिले तपाईँ मलाई सोध्नुहुन्छ भने कहाँ को को जित्यो, कहाँ को हार्यो भन्दाखेरि म धेरै भन्न सक्ने अवस्थामा छैन। सामान्यतया बिहान टेलिभिजनमा हेर्दाखेरि के अरे 27-28 ठाउँमा हाम्रो अग्रस्थान भनेर जस्तो देखाएको थिएँ, त्यसपछि अहिले के भएको छ थाहा छैन, त्यो अपडेट बिस्तारै लिउँला पनि मैले। तर अब हामी संगठन निर्माण गर्ने अवसरका रूपमा लिन्छौँ, यो पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्छ भन्ने सोच सञ्चारित गर्न सक्छौँ। हाम्रा सिनियर नेता, वरिष्ठ नेताहरू, पार्टी सभापति, वरिष्ठ नेता लगायत अरू थुप्रै वरिष्ठ नेताहरूले पनि जिम्मेवारी बोध गर्नुपर्दछ कि पार्टीलाई अब कसरी अगाडि बढाउने भनेर। हामीहरू उहाँहरूका सहयोगी हुन्छौँ, त्यसका लागि यो बेलामा हामीले चुनाव हारा बेलामा एकअर्कालाई खुइलाउने बेला छैन, म नेताहरूलाई खुइलाउने पक्षमा छैन। तर उहाँहरू यति लामो राजनीति गरेर मानिसहरू 60 झन्डै राजनीति गर्नुभयो होला, उहाँहरूले 60 राजनीति गरेर मानिसहरूले 50 त गर्नुभएको छ कम्तीमा पनि, उहाँहरूले पनि सोच्नु होला नि कसरी पार्टी अगाडि जाने, यो चुनौती के हो भने पार्टीमा बसेर विश्लेषण छलफल हुन्छ, गर्छौँ। अब अर्को कुरा तपाईँले मोरङको बारेमा भन्नुभयो भने मैले अरू साथीहरूसँग सोध्न पाएको छैन। म एउटा कारणले
मोरङ जित्यो भन्ने लाग्छ मलाई कि हाम्रो पार्टी पुरै एकताबद्ध भएर लाग्यो आम मतदातामा पुराना काँग्रेसजनमा जो काँग्रेस पार्टी छोडेर जानुभएको थियो उहाँहरूलाई उत्साह जागृत भयो फेरि काँग्रेसमा आएर काम गर्नुपर्नेछ काँग्रेसमा बसेर मात्रै नेपालको मधेसी पहाड़ी र हिमाली समुदायलाई एक ठाउँमा जोड्न सकिन्छ सबै जात जाति भाषा भेष संस्कृति धर्मका नेपालीलाई जोड्न सकिन्छ भनेर उहाँहरू थुप्रै साथीहरू फिर्ता आउनुभएको छ कतिपय साथीहरू नयाँ प्रवेश गर्नुभएको छ मैले भन्नुपर्छ कि माओवादी पार्टी छोडेर थुप्रो संख्यामा हाम्रो पार्टी गर्नुभएको छ एमाले छोडेर प्रवेश गर्नुभएको छ युवाहरूको जमात यसरी आज उहाँहरूले ठूलो आशा यो काँग्रेस पार्टीबाटै हुन्छ भनेर गर्नुभएको छ मैले त्यसबाट एउटा सन्देश हामीले लिएर जानुपर्छ त्यो सन्देश लिएर जाने हो अरू क्षेत्रको बारेमा मलाई जानकारी भयो त्यसैले म भाग्यशाली सम्झिन्छु पार्टी पुरै एकता भयो दोस्रो कुरा गिर्जाउको क्षेत्रमा चुनाव जित्नुपर्छ भन्ने एउटा ऊर्जा सञ्चारित भयो पुराना साथीहरू सबै एक ठाउँमा जम्मा हुनुभयो र अहिले देशलाई एकताबद्ध राख्ने कामका लागि काँग्रेसले मात्रै गर्न सक्छ भने आम नागरिकका बीचमा त्यो सोच सञ्चारित हो र व्यक्तिगत रूपमा मलाई के लाग्छ भन्दा मलाई मेरा मलाई टुरिस्ट उम्मेद्वार भनेर प्रचार त गरियो तर त्यसले के हो भन्दाखेरि किन यो अरूले टुरिस्ट भने मान्छे यहाँ आए त भन्दा सबैले मलाई त्यसरी हेर्न थाल्यो कि मान्छेले के गर्न आयो त भन्दा एउटा ठूलो आशा जागृत हो दुःख पाएको क्षेत्र यो मान्छेले गर्न सक्छ यो मान्छेलाई हामीले अगाडि लिएर गयौँ भने हाम्रा धेरै दुःखहरू कम हुन्छ विकास निर्माण हुन्छ भनेर एउटा आशा जागृत गर्न सकेँ मलाई लाग्छ मलाई बाहिरिया भनेको नारालाई ठिक्क त्यसको विपरीत रूपमा एउटा आशा मैले जागृत गर्न सके तपाईँले यसो भनिरहँदा नेपाली काँग्रेसमा चाहिँ पार्टी एकबद्ध भएको छ सबै घर फर्केका छन् भनिरहँदाखेरि यो मत परिणाम आइरहेको छ तपाईँ नेपाली काँग्रेसको पूर्व पार्टी प्रवक्ता पनि रहनु भएको छ सूचना तथा संचार मन्त्री समेत रहनु भएको छ किन यस्तो परिणाम आयो होला त नेपाली काँग्रेसको मैले अब धेरै अहिले तात तातै केही विश्लेषण गर्न सक्दिनँ म यतिका दिनदेखि हेर्नुहोस् आफ्नो क्षेत्र बाहेक धेरै हेरिँदैन होइन यो संसदीय निर्वाचनमा प्रायः आफ्नो क्षेत्रतिर हुन्छ समग्रमा हामीले एउटा विश्लेषण गर्ने हो चिन्ता छ वाम के अरे कम्युनिस्ट गठबन्धन कसरी अगाडि जान्छ भनेर पहिले उहाँहरूको व्यवहार हेरौँ संविधान कार्यान्वयन गर्ने एउटा संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी प्रजातन्त्रको बाटोमा हामीहरू हिँडेका छौँ अब समृद्धिको यात्रा मुलुकमा अगाडि बढ्नुपर्छ भन्ने बाटोमा हिँडेका छौँ त्यो बाटो नछोडिकन उहाँहरू अगाडि हिँड्नु भने उहाँहरूले आफ्नो पनि भलो गर्नुहुन्छ देशको पनि भलो गर्नुहुन्छ होइन दुईवटा कम्युनिस्ट पार्टी मिलेपछि अब संसदीय व्यवस्था चाहिँदैन संविधान पनि हामीलाई कम्युनिस्टहरूलाई अनुकूलको भएन भन्ने सोच उहाँहरूले निर्वाचनको बेला जुन प्रकट गर्नुभयो त्यही सोचबाट उहाँहरू निर्देशित भएर काम गर्नुभयो भने त्यसले निश्चित रूपमा मुलुकमा कठिनाइ ल्याउँछ तर कठिनाइ जस्तो सुकै आए पनि हाम्रो पार्टी जुनसुकै अवस्थामा पनि हिजो संसद भङ्ग गरेर हाम्रो नेताहरूलाई जेलमा राख्दाखेरि पनि हाम्रो पार्टी जीवित थियो पार्टीले संगठन गर्यो ठूलो संघर्ष गर्यो बलिदानीपूर्ण संघर्ष दुनियाँको इतिहासमा लगातार 71 वर्षसम्म एउटा पार्टी जनताको सबैभन्दा प्रिय पार्टी र चुनाव हार्दा होस् जित्दा होस् जेलमा हुँदा होस् निर्वाचनमा हुँदा होस् जनताले आशा गर्ने पार्टीका रूपमा दुनियाँको इतिहासमा कहाँ यस्तो पार्टी छ एउटा पनि पार्टी छैन त्यस्तो पार्टी हो नेपाली काँग्रेस त्यसरी अहिले पनि हामी भन्छौँ कम्युनिस्ट गठबन्धनका नेताहरूलाई उहाँहरूको विजयलाई संविधानको कार्यान्वयन र समृद्धिको यात्रा र लोकतन्त्रको जगलाई बलियो बनाउने बाटोबाट हिँड्नु हो भने उहाँ म फेरि दोहोऱ्याएर भन्छु उहाँहरूले आफ्नो पनि भलो गर्नुहुन्छ देशको पनि भलो गर्नुहुन्छ त्योभन्दा अलिकति पनि विपरीत बाटोमा जान थाल्नुभयो भने काँग्रेस अहिले पनि बलियो छ हामी निर्वाचनमा पछि पर्या होला कसैलाई पनि संविधानभन्दा बाहिर जाने बाटोमा हामी जाने हिम्मत गर्न दिने छैनौँ अबको राजनीति कस्तो देख्दै हुनुहुन्छ अब यति भए पुग्छ अब राजनीति स्थिति कस्तो देख्नुहुन्छ तपाईँले मैले भनिसकेँ त अहिले अहिलेसम्म भन्या कुरा त अबको राजनीति बारेमै भन्या हो नि त अब हेर्दै जानुहोस् अरू है त हस् हस् धन्यवाद समय दिनुभयो धन्यवाद महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस जारी छ एक दुई नम्बर क्षेत्रबाट नेपाली काँग्रेसले विजय प्राप्त गरेपछि उहाँले हामीसँग गर्नुभएको छोटो कुराकानी यही समाप्त हुन्छ सहकर्मी दीपक कार्की वीरेन्द्र कसाद मलाई खबर